iPhone 14 series launch boy sanga chai eSIM ko dherai kura bhairako chha haina ra kina bhandakhari chai US ma chai eSIM matra chalne chha iPhone 14 series ma haina ra tesle gardakhari chai Nepal ma ni yesko chai dherai charcha bhairako chha kina bhandakhari Nepal ma US models haru grey market ma falafal paincha plus US gaisakepachi mancheharule iPhone 14 nalyaune chance ekdam thorai nai hunchan haina अब यो भएसँगै NTC नेपाल टेलिकमले पनि नेपालमा चाहिँ आफ्नो eSIM सर्भिस चाहिँ स्टार्ट गरिसकेको छ वेल नेपाल नभने हालम काठमाडौँ भनौँ अहिलेको लागि र अहिलेको लागि चाहिँ तपाईले यो स्क्रिनमा देखेको लोकेसन्सहरुबाट चाहिँ eSIM चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ सो अब eSIM भनेको के हो हैन तपाईले eSIM चाहिँ कसरी एक्टिभेट गर्न सक्नुहुन्छ फाइदा के छ बेफाइदाहरु के छ हुन्छ नि यो सबै कुरा चाहिँ म तपाईलाई यो भिडियो मार्फत चाहिँ जानकारी गराउँछु So, eSIM is a physical SIM card evolution. Now, we have a virtual SIM. What is it? This is the mobile phone. First, the phone is a manufacturer. It is eSIM card. It is a technical term. It is a EUICC, Universal Integrated Circuit Card. This card is a phone. It is eSIM support. It is a support. So, अहिले अब म सरर भन्दिन्छु हैन नेपालमा अभेलेबल धेरै जस्तो कुन-कुन फोनहरुमा छ भनेर अब धेरै जस्तो Apple को जुन iPhone XR XS देखि छ माथि लेटेस्ट फोनहरु सबैमा सपोर्ट गर्छ eSIM र iPhonesहरुमा चाहिँ हामीले 20 वटा जति प्रोफाइल बनाउन मिल्छ त्यसको मतलब 20 वटा फोन नम्बरहरुको eSIM चाहिँ लिन मिल्छ है त्यसैगरी Samsung को नया जुन फोनहरु छ G4 3 त्यसैगरी अब S21 S22 सिरीजहरुमा पनि सपोर्ट गर्छ eSIM प्लस मोबाइल फोन्समा नभई हामीले चाहिँ Apple को स्मार्ट वाचहरुमा पनि eSIM चाहिँ एक्टिभेट गर्न सक्छौं अब नेपालमा चाहिँ अहिले eSIM नेपाल टेलिकमले मात्र चाहिँ सुरु गरेको छ eSIM को सर्भिस हैन र के छ भन्दाखेरि तपाईले पहिले देखि चलाइराख्नु भएको पोस्टपेड अथवा प्रीपेड सिम कार्ड जुन फिजिकल सिम कार्ड छ त्यसलाई चाहिँ तपाईले फ्रीमा चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ eSIM मा र NTC ले भनेको अनुसार चाहिँ के भनेको छ भन्दाखेरि तपाईको जुन नयाँ पोस्टपेड हुन्छ त्यो चाहिँ eSIM मा लिन मिल्छ डाइरेक्टली तपाईले नयाँ नम्बर वाला पोस्टपेड सिम कार्ड eSIM त्यो चाहिँ डाइरेक्टली लिन मिल्छ हैन तर प्रीपेड मा चाहिँ तपाईको पुरानो सिम कार्ड जुन फिजिकल सिम कार्ड छ त्यसलाई मात्र चाहिँ अपग्रेड गर्न मिल्छ eSIM मा तपाईले नयाँ नम्बर डाइरेक्टली eSIM मा चाहिँ लिन सक्नुहुन्न सो तपाईले अब eSIM लिनु छ भने चाहिँ कि पुरानै नम्बरमा लिन पर्यो नयाँ नम्बरमा लिनु छ भने चाहिँ तपाईले नयाँ फिजिकल सिम कार्ड किनेर बल्ल त्यसलाई चाहिँ अपग्रेड गर्न पर्यो अब eSIM चाहिँ कसरी एक्टिभेट गर्ने अथवा eSIM को सर्भिस चाहिँ कसरी अप्लाई गर्ने यसको लागि हैन सो मेरो एक्सपीरियन्स शेयर गर्छु म चाहिँ अब मैले एनटीसी को चाबेल अफिस बाट चाहिँ भरेको थिए र त्यहाँ चाहिँ मलाई सिम हराको फर्म भर्न दिएको थियो जसमा चाहिँ आफ्नो नाम र नम्बर राखेर त्यसपछि सिग्नेचर गरिसकेपछि एउटा हाम्रो चाहिँ नागरिकताको फोटोकपी अट्याच गरेर सबमिट गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि तपाईले आफ्नो जुन फोनमा चाहिँ एक्टिभेट गर्ने हो eSIM त्यो पनि बोकेर गएको हुनु पर्छ र जुन फिजिकल सिम कार्ड छ त्यो पनि फोनमै राखेर चाहिँ राम्रो हुन्छ किन भन्दाखेरि उनीहरुले चाहिँ हाम्रो जुन फोन छ जुन फोन हामी चलाउँछौं र जुन फोनमा चाहिँ हामीले eSIM चलाउने हो त्यही फोनमा चाहिँ उनीहरुले हाम्रो eSIM प्रोफाइल बनाइदिन्छन् हैन अब यो खासै धेरै टाइम लाग्दैन 4-5 मिनेटको काम मात्र हो हैन खासै त्यस्तो टाइम लाग्दैन र उनीहरुले त्यो गरिसकेपछि चाहिँ हामीलाई फोन रिस्टार्ट गरेर चाहिँ चेक गर्न दिन्छन् फोन लागिराको छ कि छैन भनेर फोनहरु गइराको छ सबै सर्भिसहरु चल्ला छ भने चाहिँ eSIM मजाले एक्टिभेट भइसक्यो नत्र भए चाहिँ उनीहरुले फेरि एकचोटी चाहिँ रिचेक गर्छन् अब eSIM सर्भिस एक्टिभेट भइसकेपछि चाहिँ रेफरेन्सको लागि म मेरो आइफोन 11 मा चाहिँ कसरी देखाउँछु भने तपाईलाई देखाउँछु सो यसरी चाहिँ हाम्रो एउटा प्रोफाइल बनेको छ मेरो टी भनेको ट्राभल को लागि हैन र यो चाहिँ मेरो एनटीसी यसमा तपाईले देख्न सक्नुहुन्छ एनटीसी को प्रोफाइल बनेको छ सो यसरी चाहिँ अहिले अब दुईटा सिम चल्लाको छ मेरो हैन सिंगल सिम कार्ड लागे पनि सो त्यो भयो त्यसैगरी तपाईलाई चाहिँ त्यो होल प्रोसेस सकिसकेपछि चाहिँ त्यहाँको मान्छेले तपाईलाई चाहिँ एउटा यस्तो क्यूआर कोड भएको फोटोकपी पेपर पनि दिन्छ र यो चाहिँ तपाईले नहराइकन राख्नु होला किनभने तपाईले फ्युचरमा आफ्नो फोन चेन्ज भएको बेलामा चाहिँ तपाईले यो QR कोड बाट जुन यो QR कोड चाहिँ इम्पोर्टेन्ट हुन्छ फेरि आफ्नो eSIM प्रोफाइल चाहिँ अनलक अथवा एक्टिभेट गर्नको लागि सो यो चाहिँ नराखेर राख्नु होला वेल अब खासै टाइम लाग्दैन यो सजिलै प्रोसेस हो हैन तर मलाई लाग्छ नेपाल टेलिकम चाहिँ अलिकति स्मार्ट हुन सक्छ यो होल प्रोसेस जुन एक्टिभेट गर्ने छ किनभने एउटा भर्चुअल सिम eSIM लिनको लागि त्यहाँ गएर फर्म भरेर फिजिकली बसेर कुरेर सिम लिनु चाहिँ त्यति स्मार्ट छैन जस्तो लाग्छ किनभने सबैलाई QR कोड पठाइदिनु हो भने हैन लिंकमा मेसेज गरेर त्यसपछि हुन्छ नि अब एउटा ट्युटोरियल भिडियो बनाइदियो भने कसरी गर्ने भनेर आई थिंक घरै बसी गर्न सकिन्थ्यो वेल अब होला एनटीसी को सिस्टममा रजिस्टर गर्नुपर्ने अथवा त्यस्तो केही ब्याक एन्ड प्रोसेस त होला तर आई थिंक अझै स्मार्ट चाहिँ बनाउन सकिन्थ्यो यो प्रोसेसलाई अब हेरौं eSIM को फाइदा र बेफाइदा फाइदा चाहिँ के छ भन्दाखेरि फर्स्टमा त हामीले फिजिकल सिम कार्ड हालिराख्नु परेन हैन जुन सिम कार्ड निकाल्ने हाल्ने गर्न पर्छ त्यो परेन अब अर्को कुरा भनेको चाहिँ तपाईले यसमा चाहिँ के गर्न सक्नुहुन्छ त धेरै वटा प्रोफाइल्सहरु बनाउन मिल्छ हुन्छ नि अब तपाईको आइफोन को केसमा त 20 वटा eSIM प्रोफाइलहरु बनाउन मिल्छ
त्यसको मतलब तपाईलाई स्मार्ट सेल होस् हुन्छ नि अथवा एनटीसी होस् एनसेल तीनटाको प्रोफाइल बनाएर मजाले स्विच गर्न सक्नुहुन्छ प्लस अर्को भनेको चाहिँ तपाईसँग हुन्छ नि अब एउटा मात्रै फिजिकल सिम स्लट छ भने तर त्यसले eSIM सपोर्ट गर्छ भने चाहिँ तपाईले डुअल सिम कार्ड चलाउन सक्नु भएन दुईटा सिमको प्रोफाइल चलाउन मिल्ने भयो त्यसैगरी यो कुरा चाहिँ अरु केमा नि राम्रो हुन्छ भन्दाखेरि तपाई अब धेरैवटा कन्ट्रीहरु चाहिँ हुन्छ नि तपाई अरु विदेश गइराख्नु हुन्छ भने चाहिँ त्यहाँको सिमहरु प्रोफाइल चाहिँ तपाईकोमा अलरेडी छ भने स्विच गर्न सजिलो भयो हुन्छ नि सिम कार्ड निकालेर फेरि हाल राख्न पर्ने कुरा झन्झट हुँदैन अब यसमा अर्को एउटा राम्रो कुरा भनेको चाहिँ eSIM लाई चाहिँ जुन क्यारियर्सहरु छ एनटीसी अहिलेको लागि हैन उनीहरुले चाहिँ इजीली रिमोटली चाहिँ यसलाई हुन्छ नि कन्ट्रोल गर्न मिल्ने भएको कारणले गर्दा खेरि चाहिँ तपाईले हुन्छ नि यो फोन हराए पनि यसलाई चाहिँ ट्र्याक गर्न चाहिँ सजिलो छ अब यसको बेफाइदाहरु चाहिँ के छ भन्दाखेरि त्यही ट्र्याकिङ सो यो चाहिँ ट्र्याक गर्न सजिलो भएको कारणले गर्दा खेरि चाहिँ मान्छेहरुलाई अब आफ्नो प्राइभेसी को लागि चाहिँ त्यति राम्रो नहुन सक्छ यो हैन फर्स्टमा त किनभने फिजिकल सिम कार्ड तपाईको जुन हाम्रो पुरानो सिम कार्ड छ भने त सिम कार्ड निकालेर राख्थ्यो भने त अब ट्र्याकिङ सक्यो त्यहीँनिर हैन अब अर्को यसको बेफाइदा भनेको चाहिँ के छ भन्दाखेरि हुन्छ नि अब यो मोबाइल रिलेटेड अथवा कम्प्युटर रिलेटेड चाहिँ अब त्यति धेरै ज्ञान छैन भने यो eSIM प्रोफाइलहरु स्विच गर्नको लागि हुन्छ नि तपाईको पुरानो फोनबाट नयाँ फोनमा जाँदा खेरि यो अलि झन्झट जिरो हुन सक्छ है त्यसैगरी फोन बिग्रियो भने अब तपाईलाई फिजिकल सिम कार्ड थियो भने त त्यसबाट बिग्रेको फोनबाट निकाल्यो नयाँ फोनमा हाल्यो सजिलो थियो तर यसमा चाहिँ अब तपाईको eSIM छ भने चाहिँ आफ्नो eSIM प्रोफाइल चाहिँ क्लाउडबाट डाउनलोड गरेर त्यसमा राख्न पर्न सक्नुहुन्छ नयाँ फोनमा अथवा हुन्छ नि त्यो चाहिँ अझै झन्झटिलो प्रोसेस चाहिँ हुन्छ सो यो भइहाल्यो हाम्रो eSIM को बारेमा भिडियो तपाईलाई अझै केही यसको बारेमा जान्नु मन छ अथवा केही कमेन्ट्सहरु छ भने चाहिँ तल कमेन्ट सेक्सनमा हामीलाई कमेन्ट्सहरु लेख्नु होला यो भिडियोमा चाहिँ यति नै राम्रो लागेको लाइक गर्नुस् शेयर पनि गर्नु होला र यस्तै कन्टेन्टहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन दिनु होला फर नोटिफिकेसन्स अनि नेक्स्ट टाइम नमस्ते